विधान सभामा प्रस्तुत गरिएका असहमतिका विषयमा विषयगत रूपमा विभिन्न राजनीतिक दल र मान्य सदस्यहरूबाट प्रस्तुत भएका संविधानका अन्तर्वस्तु सम्बन्धी अवधारणा सहितका विषयहरूलाई आधार बनाएको थियो। समितिले आफ्नो कार्य सम्पादन गर्ने क्रममा विगतमा भएका ऐतिहासिक जनआन्दोलन सशस्त्र सङ्घर्ष लगायत विभिन्न आन्दोलनहरूका भावना र शोभा प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्न सबै राजनीतिक दलहरूको सहमतिमा निर्माण भएको नेपालको अन्तरिम संविधान 2063 प्रत्यावर्तन गरी पहिलो संविधान सभाको प्रथम बैठकबाट पारित भएका संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता र समावेशिताको प्रतिकूल नहुने गरी असहमतिका विषयमा सैद्धान्तिक प्रश्नावली सहितको प्रस्ताव निर्माण गर्ने सब व्यवस्था गरेको थियो। संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता र समावेशिता बारे कुनै दल वा माननीय सदस्यहरूको फरक मत भएमा त्यस्तो फरक मत प्रतिवेदनमा उल्लेख